दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। एनटिभी कोहलपुरको यो बिहानी प्रहरमा हामी एकजना व्यक्तिसँग कुरा गर्छौँ। यो बिहानी संवादमा तपाईँलाई थाहा छ, प्रत्येक बिहान हामी एकजना पाहुनासँग समसामयिक विषयमा कुराकानी गर्छौँ। विशेष गरी एउटा मानिसले भोगेको जुन जीवन छ, त्यो जीवन धेरै मानिसहरूको लागि सिकाइ हुन सक्छ भन्ने हामीलाई लाग्दछ। र आजको यो बसाइ अलिकति महत्त्वपूर्ण छ भन्ने लाग्छ, किनभने हामी समाजको कुरा गर्दैछौँ, साहित्यको कुरा गर्दैछौँ, जीवनका कुराहरू गर्दैछौँ र यी कुरा नै अहिलेको समयको सन्दर्भमा महत्त्वपूर्ण विषयहरू हुन् भन्ने लाग्दछ। र हामीले प्रत्येक सातामा कुनै एउटा बार, कुनै एउटा दिनलाई साहित्य, कला र सङ्गीतसँग जोड्ने गर्दछौँ र समाजका विविध आयामहरू छन्, विविध रङहरू छन्, विविध सन्दर्भहरू छन्। त्यो सन्दर्भमध्ये पनि एउटा कला, साहित्य, सृजना, सङ्गीतका कुराहरूलाई छुटाउने हो भने त्यो समाज रहँदैन, त्यो एउटा अपूर्ण समाज बन्ने गर्दछ। र आज हामी साहित्यको विषयमा कुराकानी गर्छौँ। तपाईँहरूलाई थाहा छ, केही समय अगाडिदेखि कोहलपुर आसपासमा अथवा देशदेशावरमा एउटा उपन्यास बढी चर्चामा रह्यो। प्रकाशनको सन्दर्भमा प्रकाशन उन्मुख रहँदै गर्दाखेरि प्रकाशन पश्चात पनि त्यो उपन्यास चर्चामा रह्यो। बुरान उपन्यास, जो चाहिँ पश्चिम नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायको एउटा महत्त्वपूर्ण पाटो हो बुरान। र बुरानसँग थारू समुदायको संस्कृति, सभ्यता, रहनसहन, थारू समुदायको सभ्यताको एउटा पाटोलाई उजागर गर्नको लागि त्यो उपन्यासले पक्कै महत्त्वपूर्ण कुराहरू त्यसमा समावेश छ भन्ने कुरा मानिसलाई लाग्यो। त्यसकारणले त्यो उपन्यास बढी चर्चामा रह्यो। र त्यो उपन्यास चाहिँ बाँकेको कोहलपुरमा लामो समयदेखि बस्दै आइरहनु भएको र यहाँबाट देशले नै चिन्ने गरी साहित्यिक कर्ममा लाग्नुभएका साहित्यकार महानन्द ढकालको सृजनामा त्यो उपन्यास तयार भयो। र त्यो उपन्यास अहिले बजारमा छ, मानिसहरूको हातमा छ। हातमा पुगिसकेपछि पनि धेरै मानिसहरूको मन जित्न सफल भएको छ। विशेष गरी त्यो उपन्यासमा दुईवटा पहाडी समुदाय र थारू समुदायको कथालाई चाहिँ कम्बाइन गरेर लेखिएको जुन उपन्यास छ, त्यसले चाहिँ धेरैको मन त जितेको छ नै, र त्यसले एउटा जातिगत उत्थानको लागि, जातिगत पहिचानलाई निर्माण गर्नको लागि त्यसले निकै ठुलो भूमिका खेलेको छ भनेर टिप्पणीहरू आउने क्रम पनि जारी रहेका छन्। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र महानन्द ढकालको बारेमा त्यति मैले भन्नुपर्ने कुराहरू नरहला, तर पनि यहाँहरूलाई संक्षिप्तमा जानकारी गराउँ। विशेष गरी 2051 सालबाट लेखन यात्रामा उहाँले पाइला चाल्नुभयो। कविता प्रकाशन उहाँको 2051बाट सुरु भएको थियो र उहाँको विधागत कुराहरू गर्दाखेरि प्रायःजसो विधाहरूमा उहाँको कलम चल्ने गर्दछ र खण्डित आत्मा गजल उहाँको चाहिँ 2058 सालमा प्रकाशित छ। त्यसै गरी उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू गजल सङ्ग्रह 2059, त्यसै गरी अव्यक्त प्रत्याशा गजल सङ्ग्रह 2063, त्यसै गरी घाम उदाय हाइकु सङ्ग्रह 2068 प्रकाशनमा छ। त्यसै गरी सिमाना मुक्तक सङ्ग्रह 2077 मा प्रकाशन भएको छ भने हालसालै 2079 मा बुरान उपन्यास चाहिँ प्रकाशन भएको छ। त्यसबाहेकका उहाँका फुटकर रचनाहरू, विशेष गरी कथाका कुराहरू होस् अथवा नियात्राका कुराहरू पनि उहाँले कलम चलाउँदै आउनु भएको छ। आज हामी महानन्द ढकालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् आजको कुराकानीलाई सुरुवात गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। बुरान उपन्यास चाहिँ बजारमा आइसकेपछिको प्रतिक्रियाकै कुरा गरौँ होइन? तपाईँले कभर बाहिर फेसबुकमा अथवा सामाजिक सञ्जालमा अथवा विभिन्न अनलाइन मिडियामा आइसकेपछि त्यसको व्यापक रूपमा चर्चा भयो। अहिले हेर्दाखेरि चाहिँ उपन्यास लेखिसकेपछि, प्रकाशनमा गइसकेपछि, अहिले प्रकाशन भएर मान्छेहरूको हातमा पुगिसकेपछि यो उपन्यासले अथवा यो नामले चाहिँ मानिसलाई किन तान्यो होला? अथवा महानन्द ढकाल चाहिँ यो क्षेत्रमा अत्यन्तै चर्चित मानिस हो। लामो समयदेखि साहित्यमा मात्रै होइन, शिक्षण पेसादेखि लिएर यहाँको सामाजिक क्रियाकलापमा पनि तपाईँले खेल्नुभएको भूमिकालाई लिएर हो कि यो कसरी यति धेरै चर्चा भयो होला जस्तो चाहिँ लाग्छ तपाईँलाई यो यसो बुझ्दाखेरि चाहिँ? मलाई के लाग्छ भने यो उपन्यासको नाम जति बेला मैले बुरान भन्ने ल्याएँ, बुरान भन्ने नाम सँगसँगै यो अनौठो नाम लाग्यो धेरैलाई, किनभने यो तराईको विषयवस्तु बाँके बर्दियासँग जोडिएको विषयवस्तु थियो र पहाडी क्षेत्र र पूर्वतिर त्यति नसुनेको नाम थियो। नसुनेको नाम यो बुरान शब्दले नै धेरैलाई तान्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब बुरानमा राखिएको विषयवस्तुको बारेमा सामान्य जानकारी दिँदा पनि अलि फरक किसिमको विषयवस्तु आउन थाल्यो भन्ने कुरो भयो। अनि जातिगत रूपमा पनि, त्यस पछाडि समुदायका बिचमा पनि र सामाजिक रूपमा पनि यी सबै विषयवस्तुहरूलाई अलिकति समेटेर अगाडि बढेको हुनाले पनि बढी चर्चामा रहेको जस्तो मलाई लाग्छ। जस्तो
यो अब बुरान मानिसहरूको हातमा पुगेको छ, स्कुलहरूदेखि लिएर पुस्तकालयसम्म प्रत्येक मानिसहरूले किनेर यसलाई चाहिँ अध्ययन गरिराखेका छन्। अब अहिले नै यसको सबै प्रतिक्रिया चाहिँ तपाईँले प्राप्त गर्न सक्नु भएको छैन, त्यो सम्भव पनि छैन किनभने प्रकाशन भएकै धेरै भएको छैन। प्रारम्भिक प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? धेरैले पढिराख्नु भएको छ। अहिले पूर्वको बिर्तामोडदेखि लिएर पश्चिम धनगढी कञ्चनपुरसम्म चाहिँ बुरान पुगिसकेको छ। यता पोखरातिरदेखि लिएर अब विभिन्न ठाउँबाट प्रतिक्रिया आइरहेको छ। कतिले अब लगभग सिद्ध्याएँ भनेर चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ। कतिले म पढ्दैछु, यति पेजमा पुगेँ, यो पेजमा पुग्दाखेरि मलाई यस्तो लाग्यो भनेर चाहिँ मलाई विभिन्न माध्यमबाट चाहिँ सूचना गरेर कसैले फोन गरिराख्नु भएको छ, कसैले म्यासेज मार्फत गरिराख्नु भएको छ, कसैले अब आफ्ना सामाजिक सञ्जालहरूमा चाहिँ हालिराख्नु भएको छ। त्यो किसिमले पनि हेर्दाखेरि के छ भने जे जति पढ्नु भएको छ अहिलेसम्म राम्रै प्रतिक्रिया आएको छ। प्रतिक्रियाको हिसाबमा हेर्ने हो भने चाहिँ अब ठिकै छ, म चाहिँ सन्तुष्ट छु। अहिलेको बजार चाहिँ कस्तो छ भने जस्तो एक किसिमको चर्चा चाहिँ हुन्छ, तर साहित्यमा त्यो किसिमको गुदी नभएको होइन, त्यो भित्रको विषयवस्तु कमजोर भएको भनेर धेरैले त्यो कुरालाई चाहिँ पटक पटक अगाडि ल्याउने गर्दछन् र अहिले बजारमा चाहिँ व्यापक रूपमा प्रचार प्रसार हुने र किताब चाहिँ कमजोर हुने भन्ने त्यस्तो खालको चाहिँ प्रतिक्रियाहरू आउने गरेका छन्। यहाँलाई चाहिँ कतिको डर छ जस्तो तपाईँलाई महत्त्वपूर्ण लागेको विषय अरूलाई यो त कमजोर रहेछ यदि भन्ने यदि लाग्न सक्यो भने चाहिँ त्यस्तो के हुन्छ? किनभने मलाई के लाग्छ भने मैले जति पनि हेरेको छु र आफ्नो सबैभन्दा पहिला त आफ्नो रचनाप्रति आफू विश्वस्त हुनुपर्छ। मैले जे लेखेको छु ठिक लेखेको छु भन्ने हुनुपर्छ। पहिला म आफै नै कन्भिन्स हुन सकिनँ भने अरू कन्भिन्स हुन सक्ने कुरो भएन। त्यसले गर्दा पनि मलाई के लागेको छ भने जस्तो लेखनको दृष्टिकोणबाट त्यो फरक मान्छेले फरक किसिमले लेख्न सक्छ, तर कन्टेन्टको हिसाब जुन छ, मैले उठाएको विषयवस्तु जुन छ, त्यो विषयवस्तु मैले चाहिँ राम्रो विषयवस्तु मैले छानेको छु भन्ने मलाई लागेको हुनाले पनि मलाई के लाग्छ भने कन्टेन्टको हिसाबले कुनै पनि सर्जकहरूले अथवा पाठकहरूले तपाईँले उठाएको विषयवस्तु चाहिँ अलिकति कमजोर हो भनेर चाहिँ कसैले भन्ला जस्तो लाग्दैन। त्यो नभनेको हुनाले पनि म चाहिँ के छु भने म आशावादी छु, मलाई जे जति आउँछ राम्रै आउँछ भन्ने चाहिँ मलाई लागेको छ। अब यसको पृष्ठभूमितर्फ लागौँ होइन, जस्तो तपाईँको लेखनको यात्रालाई पनि जोड्दै म अगाडि बढ्छु। जस्तो तपाईँ चाहिँ फुटकर लेखनबाट एकैचोटि आख्यानमा लाग्नुभयो कि मैले फुटकर किन भनिरहेको छु भने जस्तो हाइकु गजल मुक्तकलाई चाहिँ अधिकांशले चाहिँ फुटकर लेखन हो, किनभने एउटा गजल लेखेर धेरै समयपछि पनि अर्को गजल लेख्न सकिन्छ, त्यो फुटकर रचनाहरूलाई सङ्ग्रह गर्ने नै हो। तर यो आख्यान चाहिँ त्यति सहज चाहिँ छैन, किनभने यो अत्यन्तै एक किसिमको तपस्या गरेर लेख्ने कुराहरू भयो। यो उपन्यासमा जानुपर्छ भन्ने दृष्टिकोण चाहिँ अथवा त्यो आवश्यकता चाहिँ कसरी प्राप्त भयो, कस्तो लाग्यो यहाँलाई चाहिँ? अब कस्तो लाग्यो भने कतिलाई यो कोभिडको जुन समय लकडाउनको समय थियो, यो समय कसैको लागि अभाव भयो, मेरो लागि चाहिँ यो महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ मलाई। जस्तो लकडाउन नभएको भए सायद मेरो उपन्यास आउन सक्ने सम्भावना पनि कम रहन्थ्यो होला, किनकि अब बिहानैबाट चाहिँ म व्यस्त हुन्छु, 5 देखि 5 सम्म चाहिँ मेरो चाहिँ व्यस्तता बढिरहन्छ भने त्यो समयमा उपन्यास लेख्छु भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा हो। उपन्यास आफैमा पनि लेखन गाह्रो हो। मलाई झन्डै 1.5 वर्ष लाग्यो यसमा चाहिँ मैले मेहनत गर्नको लागि, मैले लेख्नको लागि। पहिला जस्तो गजलहरू, त्यस पछाडि हाइकुहरू, मुक्तकहरू मैले छोटो समयमा छोटो बसाइमा लेखेँ र त्यसै लेखेका कुराहरूलाई कलेक्सन गरेर चाहिँ कृतिहरू निकालेँ। तर यो छोटो कुरा छोटो समयमा लेखेर हुने कुरा चाहिँ होइन यो उपन्यास। त्यसले गर्दा पनि समय पनि महत्त्वपूर्ण रह्यो भने अर्को कुरा के चाहिँ रह्यो भने मलाई पहिलेबाट खड्किराखेको चाहिँ कुरा थियो, धेरै पहिलाबाट चाहिँ यो लेख्न पाएँ। तराईको कुरा, तराईमा पनि विशेष गरी चाहिँ जस्तो मधेसका कुराहरू धेरै लेख्नु भएको छ। थारू समुदायका कुराहरू चाहिँ अलिक कमले लेखेको चाहिँ मैले महसुस गरिरहेको छु। मैले जति पनि पढेको छु अलिक कम पढेँ थारूहरूको विषयमा। त्यसले गर्दा पनि हाम्रो गाउँठाउँमा त यस्ता विषयवस्तुहरू बर्गेल्ती छन्, थुप्रै विषयवस्तुहरू छन्। हामीले नलेखे कसले लेख्ने त? आखिर मसँग विषयवस्तु छ भने मैले किन नलेखेँ त भन्ने पनि त्यसले पनि मलाई चाहिँ गजगजायो। र समय पनि मैले पाएँ। दुईटा कुराहरू, एउटा चाहिँ मलाई मनभित्र चाहिँ केही गर्नुपर्छ, लेख्नुपर्छ भन्ने थियो भने अर्को कुरा समय पनि मलाई चाहिँ प्राप्त भयो। अनि पछिल्लो समयमा जति पनि अब सामग्रीहरू पनि मलाई सङ्कलन गर्न पनि मलाई समय पुग्यो, जसले गर्दाखेरि मैले विषयवस्तु छनौट गरेर अनि हुन त मैले यो उपन्यास लेख्नुभन्दा पहिला यो कथा लेख्नुपर्छ भन्ने चाहिँ कथातिर चाहिँ मोडिएको पाटो थियो। तर कथाभन्दा पनि यो उपन्यासमै सबै विषयवस्तु आउन सक्छ भनेर अनि उपन्यासतिरै लागेको। यो उपन्यासको जुन शीर्षक छ अथवा यसको जुन कथावस्तुको विषयमा कुरा गरौँ, पश्चिम नेपालका थारू समुदायको एउटा सन्दर्भसँग यो उपन्यास रहन्छ। विशेष गरी माइग्रेसन अथवा बसाइसराईको सन्दर्भ हो र त्यो बसाइसराई चाहिँ त्यति सहज बसाइसराई चाहिँ होइन जसरी हामीले अरू सोच्ने गर्दछौँ। र यो विषयलाई चाहिँ तपाईँले कसरी क्याच गर्नुभयो, यो चाहिँ कसरी आइपुग्यो?
त्यतातर्फको कुराहरू अब यहाँनिर के हो भने जस्तो बुरहानको बारेमा चाहिँ अब जस्तो विशेष गरी दाङबाट बसाइसराई गर्ने क्रममा चाहिँ थारू समुदायका बर्दियाका विभिन्न ठाउँहरूमा बुरहानको केन्द्रबिन्दु त बर्दियै हो। हुन त बाँके बर्दिया कैलाली कञ्चनपुरलाई बुरहानको रूपमा पनि हेरेको पाइन्छ, तर केन्द्रबिन्दु भनेको बर्दिया नै हो। बर्दियामा पनि यो बबई वारी र पारी, वल्लो बुरहान र पल्लो बुरहान भनेर कन्द्राको आसपास त्यसलाई चाहिँ बुरहान भन्ने गरेको पाइन्छ। अब बसाइ सर्ने क्रममा विभिन्न हामीले यो चाहिँ पढ्ने क्रममा पनि त्यो थारू समुदाय कतिपय पीडाको कारणबाट पनि सरेको देखिन्छ, कतिपय अब पहाडी समुदाय पनि आफ्नो बाध्यताले सरेको देखिन्छ, कतिपय बाध्यताहरूको सँगसँगै चाहिँ यो बसाइसराई गर्ने र बसाइसराई गरेर गएको ठाउँमा पनि उनीहरूले चाहिँ जुन किसिमको चाहिँ प्राप्त गर्नुपर्ने हो उपलब्धि त्यो प्राप्त नहुन सक्ने र त्यो पीडा यथावत रहने जस्ता कुराहरू चाहिँ यावत देखिए। ती यावत कुराहरूलाई देखेर पनि जुन केही एउटा भनौँ न बुरहान भनेको त एउटा सपना हो, त्यो सपना चाहिँ पुरा गर्न नसकिरहेको अवस्थालाई हेरेर पनि केही सीमित मान्छेले चाहिँ सपना पुरा गरेका छन् एउटा बाटो समातेको हुनाले, केही मान्छेहरू अहिले पनि त्यो बाटो चाहिँ अल्मलिराखेको देखिन्छ। यसरी त्यो सही बाटो बुरहानमा आएर पनि सही बाटो समात्न सक्ने नसक्ने कुरा तिनलाई हेरेर चाहिँ लेखेको हुनाले अब त्यो विषयवस्तुले त्यो छोको मलाई। कति चाहिँ बुरहानमा आएका मान्छेहरू उठ्न किन सकेनन् त, जस्तो थारू समुदाय आयो किन उठ्न सकेन, पहाडी समुदायकाले केही प्रगति गरेका छन्, प्रगति गरेर पनि फेरि उनीहरूले आफ्नो जीवनस्तर उठाएका छन्, तर थारूहरूले किन उठाउन सकेनन् त। आखिर आउने बाटो त यो सहज रूपले मलाई पुगेको छ भनेर कोही पनि बसाइसराई त गर्दैन, केही अभावले नै बसाइसराई गर्ने हो। अब बसाइसराई गरिसकेपछि त्यो बसाइसराईबाट जे उपलब्धि हुनुपर्ने किन भएन त, नहुनु पछाडिको कारणहरू के हुन् त, ती कारणहरू खोतल्ने क्रम सँगसँगै पनि यो उपन्यास आएको हो। जस्तो अब यो उपन्यासको प्लट तयार पार्दै गर्दाखेरि अथवा कथाहरू खोज्दै जाँदाखेरि तपाईँ विभिन्न गाउँहरूमा पनि जानुभयो, धेरै मान्छेहरूसँग तपाईँले भेट्नुभयो। खास गरी यो बुरहानको जुन सन्दर्भ छ त्यो सन्दर्भलाई चाहिँ उपन्यासमा ढाल्नको लागि चाहिँ कतिको सहज कुराहरू थिए, कतिको अप्ठ्यारा कुराहरू थिए, यो चाहिँ कतिको गाह्रो विषय हुँदो रहेछ यो लेख्नेहरूको लागि पनि यो विषय? यो गाह्रो चाहिँ अब गाह्रो विषय नै हो, किनभने गाह्रो चिजमा नै महत्त्वपूर्ण हुन्छ। त्यहाँ मेहनत गरिसकेपछि त्यसको प्रतिफल पनि राम्ररी आउँछ। अब विभिन्न ठाउँमा पुगेँ म, बाँकीका चाहिँ पुराना गाउँहरू बस्तीहरूमा थारू बस्तीहरूमा पुगेँ भने बर्दियाका पनि विभिन्न ठाउँहरूमा पुगेँ। त्यो मात्रै होइन, जहाँ जसरी भेटिन्छ सामग्रीहरू त्यो पनि खोज्न थालेँ मैले। विभिन्न ठाउँबाट साथीहरूलाई कोहीबाट मेल मार्फत कसैबाट कुरियर मार्फत पनि ती सामग्रीहरू मैले बुझेअनुसारका सामग्रीहरू पनि कलेक्सन गरेँ, सङ्कलन गरेँ। भनेपछि गाह्रो त छ नै, विभिन्न गाह्रो छ र ती विषयवस्तुहरूलाई फेरि कथामा ढाल्नु चाहिँ त्यो पनि चाहिँ चुनौतीपूर्ण हो। त्यसमा पनि अझै बढी चुनौतीपूर्ण त मलाई के चाहिँ हो भने म पहाडी समुदायको मान्छे हुँ, मैले समातेको भनेको थारू समुदायको विषयवस्तु मैले बढी समातिराखेको छु। त्यहाँको संस्कृति संस्कार परम्परादेखि लिएर सबै कुराहरू समातेको छु। त्यहाँ कुनै ठाउँमा म चुकेँ भने मलाई चाहिँ समस्या पर्छ भन्ने म एकदमै त्यो कुरामा चाहिँ बढी सचेत रहेँ। किनभने मैले अरूको विषयवस्तु उठाउँदाखेरि उनीहरूलाई अलिकति डोमिनेट गर्ने किसिमले, उनीहरूलाई असर पर्ने किसिमले, उनीहरूका जुन आस्थालाई चाहिँ अप्ठ्यारो पर्ने किसिमले त मैले उठाइदिनु त हुन्न। मैले वास्तविकताको धरातलमा रहेर चाहिँ लेख्नुपर्ने, यो कुरामा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ। कतै म चाहिँ सुक्छु कि कतै चाहिँ अप्ठ्यारो हुन्छ कि भोलि गएर अप्ठ्याराहरू चाहिँ मैले झेल्नुपर्छ कि भन्ने विषयमा चाहिँ म अलिकति सचेत भएर चाहिँ लेख्नुपर्ने बाध्यता त्यो बन्दियो। त्यसले पनि के कुराले दृढ बनायो तपाईँलाई त्यो लेख्नको? मलाई के थियो भने एउटा कुरा, म चाहिँ जस्तो जति बेला चाहिँ माइग्रेसनको रूपमा होइन बसाइसराईको रूपमा चाहिँ तराईमा आएँ, बर्दियामा आएँ र म बसेको ठाउँ भनेको थारू समुदायमै थियो। थारू समुदायभित्रै बसेँ म। मेरा साथीहरू सबै 6 कक्षाबाट म चाहिँ जहाँ पढेँ त्यो समुदाय भनेको थारू समुदायकै बिचमा भएको विद्यालय। त्यस पछाडि त्यहाँ मेरा साथीहरू 2-3 जना बाहेक अरू सबै चाहिँ थारू समुदायका साथीहरू हुनुभयो। अनि गाउँघरमा काम गर्दा पनि थारू समुदायसँगै म चाहिँ त्यहाँ काम गरेँ भने जति बेला चाहिँ म त्यो समुदायबाट भनौँ न जागिरको क्रममा बाहिर निस्केँ र फेरि केही समय बाहिर रहेँ, फेरि थारू समुदायमै पुगेँ म। जागिरको क्रममा फेरि थारू समुदायमा परेँ। अहिले पनि जहाँ मैले चाहिँ जागिर गरिरहेको छु, म टिचिङ गर्छु, शिक्षण पेसा हो मेरो। त्यो शिक्षण पेसामा झन्डै 65% भन्दा बढी चाहिँ थारू समुदायकै बालबच्चासँग चाहिँ मैले तिनीहरूलाई पढाउँछु भने मेरो मसँग चाहिँ भएका साथीहरू पनि सहकर्मी पनि थारू समुदायका थुप्रै हुनुहुन्छ। जसले गर्दा के भयो भने म जता जाँदा पनि थारू समुदायसँग ठोकिएको हुनाले मैले लेखेँ भने मैले जहाँसम्म, किनभने सम्पर्कमा छु, जति बेला पनि म सम्पर्कमा छु, मैले यो थारू समुदायको बारेमा लेख्दाखेरि म त्यति चाहिँ मलाई अप्ठ्यारो हुन्न
म यसलाई पार लगाउन सक्छु, मैले यसलाई चाहिँ जुन गोरेटोमा म हिँडेको छु त्यो पार लगाउन सक्छु भन्ने लागेर नि त्यो अठोटका साथ चाहिँ म अगाडि बढेको हुँ। यसमा चाहिँ थारू समुदायको जुन कथा छ त्यो कथामा चाहिँ पहाडी समुदायको पनि एउटा कथा सँगसँगै तपाईँले समानान्तर रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। त्यसमा चाहिँ दुईवटा समुदायको दुईवटा कथा जो चाहिँ फरक पृष्ठभूमि फरक सन्दर्भका कथाहरूलाई चाहिँ सँगसँगै लैजान चाहिँ किन परेको होला? मलाई के लागेको हो भने जस्तै कुनै पनि ठाउँमा जस्तो अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने एउटै जाति मात्रै भएको ठाउँहरू एकदम कम छन्। अब विशेष गरी तराईमा त विभिन्न जातिका मानिसहरूको बसाइ छ, सबै बसाइसराई गरेर आएको छ। एउटै ओल्लो घर र पल्लो घरको फरक फरक जाति, फरक समुदाय, फरक धर्म त्यस्तो मान्छेहरू छ। त्यहाँ ती दुईटाको बिचमा चाहिँ अब जीवनलाई सरल बनाउनको लागि दुईटा मिल्नु जरुरी छ, मिल्नै पर्छ। किनभने जातिगत रूपमा विभेद भयो भने त्यहाँ सबैभन्दा चाहिँ समस्या त्यही हुन्छ। त्यसले गर्दा पनि के भने यो जातीय रूपमा अगाडि सँगसँगै बढुन्, घुलमिल हुन सकुन्, एउटाले अर्कोलाई चाहिँ सम्मान गर्न सकुन्, एउटाले अर्कालाई चाहिँ सहर्ष स्वीकार्न सकुन् भन्ने चाहिँ दृष्टिकोण नै मेरो हो। त्यही दृष्टिकोणलाई लानको लागि मैले दुईटा समुदाय त अब विशेष गरी तराई म बसेको क्षेत्रमा भनेको जहाँ चाहिँ म हुर्केँ बढेँ त्यहाँ त दुईटा समुदाय हो, थारू र पहाडी हो भने तिनीहरूको बिचमा चाहिँ टक्राव। अब म चाहिँ बाल्यकाल हुँदाखेरि त्यति बेला केही टक्रावहरू पनि मैले देख्थेँ। एउटाले अर्कोलाई अपमान गर्ने, एउटाले अर्कालाई होच्याउने त्यस्ता कुराहरू देख्थेँ। त्यो त कहिले पनि समस्याको समाधान होइन। किनभने कसैले कसैलाई होच्याउनु त समस्याको समाधानै होइन। कोही अलि पहिला आउला, कोही पछि आउला होइन, कोही चाहिँ 200 वर्ष पहिला आउला त्यहाँ माइग्रेट भएर आउला, कोही चाहिँ 20 वर्ष पहिला आउला। अब पहिला आएकाले पछिकालाई हेप्ने, त्यसभन्दा पछाडि आएकाले फेरि अर्कालाई हेप्ने गर्न थाल्यो भने त यो त सधैँ समस्या हुन्छ। त्यसैले हामी जसरी जहाँ बसेको भए पनि हामी मानव हौँ, हाम्रो सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्छ, हामी एक आपसमा मिल्नुपर्छ भनेर त्यो एकताको सन्देश दिनको लागि पनि मैले यो विषयवस्तु चाहिँ समातेँ र सँगसँगै दुईटा समुदायलाई सँगै लानु चाहिँ को कारण चाहिँ थियो। दुईटै समुदायलाई प्यारललमा लगेर यिनीहरू दुईटाको सम्बन्ध के हुनसक्छ त, कसरी चाहिँ यिनीहरू बिचमा चाहिँ सहकार्य हुनसक्छ त, अथवा कसरी भइराखेको छ त, कति उदाहरणहरू छन् भएका। र फेरि मैले समातेका विषयवस्तुहरू भनेका भएका विषयवस्तु नै हुन्। मैले जति पात्र समातेको छु, जुन विषयवस्तु समातेको छु, मैले एउटा त्यो कल्पनाको आधारमा गरेको छैन मैले। किनभने जे छ समाजमा, जे छ, जे देखेको छु, जे मैले भोगेँ अथवा जुन चाहिँ मैले मेरा वरिपरि चाहिँ छिरलिएका कथाहरू थिए तिनीलाई समातेको हुनाले वास्तविकताको आधारमा जे थियो त्यही लेखियो। त्यसले गर्दा पनि अब समुदायमा यस्तो पनि छ, यो नि जानुपर्छ, सरल रूपमा जानुपर्छ भन्ने नि हो। स्वरे कल्पना भन्दा पनि केही वास्तविकता जो चाहिँ धरातलमा उभिएर लेख्दाखेरि चाहिँ अलि सहज चाहिँ भयो होला लेख्न, अलि सहज भयो। किनभने मैले कल्पना मात्रै गरेको कति ठाउँ म चुक्ने पनि थिएँ होला सायद। अब मैले जे देखेँ नि, जे देखेँ, जे भोगेँ, जे अनुभव गरेँ र त्यो मैले आफूले अनुभव गरेका कुराहरू लेखेको हुनाले मलाई केही सजिलो चाहिँ भयो। जस्तो राज्यले लामो समयदेखि सीमान्तकृत बनाइराखेको अथवा राज्यको मूलधारबाट टाढा राखेको एउटा समुदाय थारू समुदायको हो, जो चाहिँ सांस्कृतिक रूपमा, सामाजिक रूपमा अथवा राजनीतिक रूपमा अथवा हरेक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जातिको रूपमा यति बेला हेरिएको छ र उसले चाहिँ एउटा पहिचानको मुद्दालाई पनि बलियो गरी उठाइराखेको विषय छ। र यति बेला तपाईँले लेखिराखेको पुस्तकभित्र चाहिँ यी विषयहरू चाहिँ कतिको उठाइराखेका छन्। जस्तो थारू समुदायले उठाइराखेको पहिचानको आन्दोलनको कुराहरू होस्, उसले विगतमा गरेका आन्दोलन जो चाहिँ उसका मागका कुराहरू होस्, अथवा उसले जुन सपना बोकेर दाङबाट बुरानसम्म आइपुग्दाखेरि जुन सपना थियो उसको, त्यो सपना चाहिँ पुरा भयो कि भएन कि भन्ने कुराहरूको यति धेरै जति कुराहरू छन्, अटाउनलाई चाहिँ कतिको सम्भव भयो, कतिको असम्भव भयो, यी सबै कुराहरू आएका छन् कि छैन? मैले जोडेको छु धेरै विषयवस्तु त त्यो यो बुरान पढिसकेपछि लगभग विषयवस्तुहरू त त्यहाँ छन्। कति साथीहरूले के भन्नुहुन्छ भने जस्तै यो थारू समुदायको बारेमा यिनीहरूले गरेको चाहिँ जुन सङ्घर्षको बारेमा अझै कम भयो, अझै बढी लेख्नु पर्थ्यो भन्ने कुरा पनि आयो। त्यो धेरै लेखेको भए मलाई एउटा समस्या पनि हुन्थ्यो, किनभने त्यो किताबको भोल्युम पनि धेरै मोटो हुन सक्थ्यो। अहिले पनि अब झन्डै मोटै रूपमा आएको छ। अब सबै समेट्न, टोटललाई समग्रलाई लिएर हिँड्न त अलिक गाह्रै हुने रहेछ। त्यही पनि त्यति हुँदाहुँदै पनि के छ भने थारू समुदायले गरेको हिजोदेखि आजसम्मको सङ्घर्षका कुराहरू चाहिँ मैले जस त्यहाँ उपलब्ध गराएको छु, त्यहाँ लेखेको छु। चाहे त्यो कमलरी आन्दोलनका कुरा होस्, मुक्त कमैयाका आन्दोलनहरू हुन्, थरुवाटका आन्दोलनका कुरा हुन्, अथवा कन्द्रा आन्दोलन, सुकुमासी आन्दोलनका कुराहरू, यी कुराहरू चाहिँ मैले त्यहाँ समेटेको छु। धेरै कुराहरू चाहिँ आएको छ, तर त्यसलाई अझै बढी चाहिँ अपेक्षा गरेको कुरा पनि छ। त्यति हुँदाहुँदै पनि कसरी चाहिँ थारू समुदाय कसरी अगाडि बढेको छ त, कति सङ्घर्ष गर्यो त, हिजोदेखि अहिलेसम्म कति सङ्घर्ष गर्यो त, र त्यो सङ्घर्षबाट उसले के प्राप्ति गर्न सक्यो, के प्राप्ति गर्न सकेन, र प्राप्ति गर्न नसक्नु पछाडिका कारणहरू पनि मैले त्यहाँ खोतलेको छु। किन चाहिँ उनीहरूले जे हुनु पर्थ्यो त्यो हुन नसक्नु पछाडि के छ त,
खास जड के हो त, कहाँनिर चाहिँ उनीहरूले अगाडि बढ्न पर्ने नसकिराखेको अवस्था, यी कुराहरू पनि मैले त्यहाँ समेटेको छु र जति पनि आन्दोलनका कुराहरूदेखि लिएर उनीहरूले गरेका सङ्घर्षहरू त्यहाँभित्र चाहिँ भेट्टाउन सकिन्छ। जस्तो पहाडी समुदायको बसाइसराईको सन्दर्भ र थारू समुदायको बसाइसराईको सन्दर्भलाई यसो तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ कसको समस्या बढी जटिल देखिँदो रहेछ? हुन त भावनात्मक रूपमा चाहिँ उस्तै नै होला, किनभने पहाडी समुदाय पनि माथिबाट तल झर्नुको जुन पीडा कम सानो होइन, तर थारू समुदायको पनि त्योभन्दा अझ बढी हुन सक्छ कि तपाईँको नजरमा? यो दुईटा कथालाई हेर्दाखेरि चाहिँ कसका समस्याहरू बढी जटिल देखिँदा रहेछन्? यो अध्ययनको यो मलाई के लाग्यो भने मेरो अध्ययनले भेटाएसम्म, जस्तो सुरुमा पनि मैले भनिहालेँ, जस्तो बसाइसराई भनेको मलाई सबै पुग्यो, म बसाइसराई गर्छु भनेर चाहिँ मान्छेहरू सर्दैन। जहाँ अभाव हुन्छ, अभाव भइसकेपछि मान्छेहरू नपुगिसकेपछि, अलिक कम भयो यहाँ भनिसकेपछि मान्छे अर्को ठाउँमा जाने हो। यो विगतदेखि अहिलेसम्म यही परम्परा छ, प्राचीन समयदेखि नै यो हामी देख्छौँ। त्यति हुँदाहुँदै पनि जस्तो दुईटा समुदायको कुरा गर्दाखेरि जस्तो पहाडी समुदाय तराई झर्ने र अथवा थारू समुदाय दाङ हुँदै अथवा बुरानतिर जाने अथवा बसाइसराई अन्यत्र बसाइसराई गर्ने कुरामा केही अन्तर चाहिँ छ। अब एउटा पहाडी समुदायको के छ भने विशेष गरी कि पहिरोले लगेर केही खान नपुगेर अथवा केही भएर त्यस्तो समस्याबाट गएको छ भने थारू समुदाय विशेष गरी त्यो बाध्यताले चाहिँ सरेको अवस्था छ। बाध्यताले त्यो आफूले म के हुँदैछु अथवा मलाई कसले के गर्दैछ, यो मलाई किन गरेँ भन्ने थाहा नपाउँदै बाध्यता भएर चाहिँ एकदमै पीडादायक रूपमा चाहिँ सरेको चाहिँ देखिन्छ थारू समुदायको। रहरले भन्दा पनि त्यो एकदमै यसमा पनि के छ भने जस्तो पहाडी समुदाय एक ठाउँबाट अर्को जान सजिलै जान सक्छ, एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नको लागि त्यति एकदमै समस्या देखिन्न। तर थारू समुदाय आफ्नो गाउँठाउँ छोडेर अर्को ठाउँमा जानको लागि निकै चाहिँ पीडा हुन्छ उनीहरूलाई। उनीहरू सकभर चाहिँ बसाइसराई गर्न चाहन्नन्, उनीहरू सामूहिक रूपमा चाहिँ बसाइसराई गर्न चाहन्छन्, आफ्नै समूहमा बस्न चाहन्छन्। अहिले पनि सिङ्गल अथवा एक्लै चाहिँ अर्को ठाउँमा जान चाहन्नन्। अब एक्लै जान नचाहिराखेको बेलामा बाध्यताले जानु भनेको त त्यो कम पीडादायक चाहिँ होला जस्तो मलाई लाग्दैन। त्यसरी पनि हेर्दाखेरि पीडागत रूपमा हेर्ने हो भने पहाडी समुदायको भन्दा थारू समुदायको जुन बसाइसराई हो त्यो एकदमै पीडाको कारणबाट चाहिँ सरेको देखिन्छ। उनीहरू बाध्यता अब अर्को उपाय नभएर अन्तिम उपाय भनेको अब यो ठाउँ छोडेर हिँड्यो, अझ के पनि चाहिँ हामी सुन्छौँ भने अध्ययनको क्रममा मैले के पनि भेट्टाएँ भने जस्तो थारू समुदायको मान्छेहरू बसाइसराई गर्ने क्रममा जब बाध्यता भयो, कुनै पनि उपाय लागेन, उपायले नलागेपछि उनीहरू रातिको समयमा बाहिर आफ्नो घरको ढोकामा चाहिँ बाहिरबाट चाहिँ काठ त्यार्साइदिएर त्यस पछाडि उनीहरू त्यहाँ गाउँबाट हिँडेको। अनि भोलिपल्ट चाहिँ जस्तो गाउँका मान्छेहरूले त्यहाँ उसको घरमा हेरे, बाहिरबाट यदि चाहिँ गरौलो लागेको छ भने, त्यो काठ लागेको छ भने त्यो सङ्केत के भयो भने यो कहिल्यै पनि नआउने गरे यहाँबाट हिँड्यो भने त्यो कसैलाई पनि थाहा नदिएर राति नै भाग्ने त्यस्ता घटनाहरू समेत चाहिँ देखिएको छ। त्यो एउटा पीडाले बाध्यताले त्यो हिँडेका कुराहरू हुन्। यो चाहिँ थारू समुदायमा अझै पीडादायक छ यो बसाइसराई। जस्तो बुरानमा आइसकेपछि तपाईँकै उपन्यासभित्रको कथालाई सँगसँगै लिएर जाँदाखेरि उपन्यासकै कथालाई विश्लेषण गर्दै अगाडि बढ्दा बुरानमा आइसकेका थारू समुदायको कथा चाहिँ त्यति सरल हुन सकेन। हामी यो विषय अगाडि पनि जोड्यौँ। त्यसका केही कारणहरू छन् जस्तो लाग्यो तपाईँलाई? त्यो चाहिँ किन त्यस्तो हुँदो रहेछ? अथवा पहाडी समुदायको मानिस आएर उसले प्रगति गर्ने, थारू समुदाय आएर चाहिँ फेरि पीडित हुनुपर्ने, त्यो स्थिति चाहिँ फेरि समान हुन नसक्ने त्यो संरचना चाहिँ कस्तो रहेछ? अब हिजोदेखि अहिलेसम्म पनि थारू समुदायमा के छ भने जल, जमिन र जङ्गल उनीहरूले सबैभन्दा महत्त्वपूर्ण चाहिँ विषयवस्तु यिनीलाई भने तिनीसँग खेले। उनीहरू जमिनसँग खेले, जलसँग खेले, जङ्गलसँग खेले। त्योभन्दा बाहिरी कुराहरूमा उनीहरू अलि पछि मात्रै उनीहरू चाहिँ कदम चालेको देखिन्छ। र अहिले के छ भने समाज परिवर्तनको लागि अथवा भनौँ न एउटा व्यक्तिलाई चाहिँ सभ्यतासँग जोड्नको लागि अब सबैभन्दा पहिलो भनेको शिक्षा नै हो। थारू समुदायमा शिक्षा अहिले पनि कमजोर छ। अहिले पनि जति हुनुपर्ने सीमित थारूहरू बाहेक, सीमित थारूहरूले चाहिँ अब एकदम प्रगति गर्नुभएको छ थारू समुदायको साथीहरूले पनि। तर अझै पनि कतिपय थारू समुदायमा पढाइ लेखाइ अझै पनि कम छ। त्यो पढाइ लेखाइ कम भएको हुनाले नि चेतना स्तरै कम भइसकेपछि त सबै चिज पछाडि पर्ने भयो। त्यसैले एउटा जड भनेको त्यहीँनिरबाट छ। किनभने पढाइलाई अब शिक्षालाई चाहिँ सबैभन्दा बढी चाहिँ प्राथमिकता दिनुपर्ने हो थारू समुदायले। त्यो अहिले पनि कम छ। थारू समुदायका बालबच्चाहरू अहिले पनि जबरजस्ती पढ्न आएको जस्तो देखिन्छ। अनि फेरि पढाइ पनि कस्तो भयो भने उनीहरूको चाहिँ भाषागत रूपमा समस्या छ। अहिले त झन् के समस्या छ भने जस्तो विद्यालयमा अङ्ग्रेजीलाई प्राथमिकता दिने, घर उनीहरू थारू समुदायका थारू भाषा बोल्छन् अनि साथीहरूसँग नेपाली बोल्छन्। उनीहरू न त थारूमा पोख्त हुन सक्ने होइन,
न त चाहिँ नेपाली भाषामा न त अङ्ग्रेजी भाषामा, यसले गर्दा पनि उनीहरूमा जे चाहिँ आउनुपर्ने, जे सिर्जना हुनुपर्ने हो, जे चाहिँ उनीहरूले प्राप्त गर्नुपर्ने त्यो पनि प्राप्त गर्न नसकेको हुनाले पनि केही समस्या छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यसैले उनीहरूले जति प्रगति गर्नु पर्थ्यो, जुन रूपले अगाडि बढ्नु पर्थ्यो, मेहनत चाहिँ छ, एकदमै मेहनत गरेको देखिन्छ, एकदम मेहनती चाहिँ समुदाय हो यो, किनभने ठग्न जान्दैन। त्यति हुँदाहुँदै पनि उसले चाहिँ जो शिक्षामा जुन रूपले अगाडि बढ्न पर्ने हो त्यो नबढेको हुनाले नै उनीहरू चाहिँ पछाडि परेका हुन् कि एउटा कुरा। अनि अर्को कुरा के छ भने राज्यले पनि पछाडि पारिएको चाहिँ हो। राज्यले जुन किसिमले अगाडि बढाउनु पर्थ्यो, जुन किसिमले प्राथमिकता दिनु पर्थ्यो त्यो चाहिँ राज्यले पनि चाहिँ नदिएको। यी दुईटा पहिलो कुरो शिक्षाको कारणबाट उनीहरूले आफूले त्यो कुरालाई त्यो महत्त्वलाई बुझ्न सकेनन् भने, अर्को राज्यले पनि जे गर्नु पर्थ्यो त्यो चाहिँ गरिदिन सकेन। यी दुईटा कारणले चाहिँ उनीहरू पछाडि परेका हुन् जस्तो लाग्छ। जस्तो उपन्यासलाई हेर्दाखेरि सुरुमा सामाजिक उपन्यास हुँदै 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 जान्छ र अन्त्यमा चाहिँ समग्र कथावस्तु राजनीतिमा गएर ठोकिन्छ। अहिलेको समाजको चरित्र पनि त्यस्तै छ, किनभने हामी बाँच्न त अहिले सामाजिक रूपमा बाँचिराखेका छौँ, तर हाम्रा प्रत्येक घटनाहरू, प्रत्येक सम्बन्ध, प्रतिक्रियाकलापहरू चाहिँ राजनीतिसँग गएर ठोकिन्छन्। राजनीतिक रूपमा चाहिँ ती कुराहरू समाधान भएन भने हामी सामाजिक रूपमा मात्रै बाँचिराख्न चाहिँ सहज हुँदैन जस्तो फिल चाहिँ म गर्छु। जस्तो यो त्यो कथालाई राजनीतिसम्म पुर्याउनको लागि तपाईँलाई चाहिँ राजनीति त्यति महत्त्वपूर्ण लाग्यो र अहिलेको संरचना पनि त्यस्तै छ र थारू समुदाय चाहिँ राजनीतिबाट चाहिँ पछाडि पर्ने अथवा कमजोर देखिने स्थिति पनि देखिन्छ अहिले पनि हेर्दाखेरि। उपन्यासको अब कथा चाहिँ अबको कल्पना चाहिँ के हुन्छ जस्तो लाग्छ? जस्तो तपाईँकै कथाको चाहिँ प्रमुख पात्र सोमलालले अन्तिममा आएर भूमि आयोगको जुन पत्र छ त्यो पत्रलाई चाहिँ च्यातेर हिँड्छ। उसले लामो समयसँग आन्दोलन गर्छ, विरोध गर्छ, एक किसिमले जुझारु पात्र छ, तर लास्टमा उसले चाहिँ जति सोचेको हुन्छ, जुन परिवर्तन सोचेको हुन्छ त्यो परिवर्तन चाहिँ प्राप्त हुँदैन। उसले एउटा पत्र मात्र प्राप्त गर्छ र त्यो पत्र चाहिँ उसले च्यातेर हिँड्छ। यो कथाको अन्तिम कथा हो। योभन्दा धेरै रहस्यहरू कथाभित्र छन्। अबको कथा चाहिँ अथवा अबको राजनीतिक आन्दोलनको कुराहरू गरिरहेको छु, कस्तो हुनुपर्छ अथवा कस्तो भए राम्रो हुन्थ्यो कथाको विषयमा लिएर र अहिलेको समाजको विषयलाई लिएर? वास्तवमा सुरुमा सामाजिक उपन्यासकै रूपमा अगाडि बढेको। हुन त समाज चाहिँ राजनीतिबाट अलग छैन, त्यो हिसाबले पनि बुरान चाहिँ एउटा सामाजिक उपन्यासै हो, किनभने समाजकै कुराहरू चाहिँ त्यहाँ छन्। त्यति हुँदाहुँदै पनि थारू समुदायमा भएका विभिन्न आन्दोलनहरूका, उनीहरूले गरेको सङ्घर्षका कुराहरू, हरेक आन्दोलनमा उनीहरू चाहिँ सक्रिय छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने, नेपालको आन्दोलनहरूमा हेर्ने हो भने हरेक आन्दोलनमा विगतदेखि अहिलेसम्म, चाहे त्यो 2007 सालको आन्दोलन होस् अथवा त्योभन्दा पछाडिका आन्दोलनहरूमा उत्तिकै सक्रिय छन्। तर सक्रिय भएर पनि उनीहरूले पाए के त महत्त्वपूर्ण कुरा हो। उनीहरू जति पनि आन्दोलन गरे, जस्तो सुकुम्बासी आन्दोलनमा उनीहरूलाई बस्नको लागि 1-2 कट्ठा जग्गा दिएर चाहिँ थन्काइयो। मुक्त कमाइएको आन्दोलनमा उनीहरू चाहिँ पुरा दिलो ज्यान लगाएर मारे 1-2 कट्ठा जग्गामा उनीहरूलाई थन्काइयो। अब पहिचानको आन्दोलनमा उनीहरूले एकदमै ज्यानै फालेर लागे, उनीहरूलाई चाहिँ थुमथुमाउने मात्रै काम भयो। भनेपछि उनीहरूले जति पनि आन्दोलनहरू गरेका छन् उनीहरूले जे पाउनुपर्ने त्यो चाहिँ प्राप्त छैन। एउटा चाहिँ अब सोमलाल पात्रको माध्यमबाट पनि मैले के देखाउन खोजेको भने त्यहाँनिर आन्दोलन चाहिँ भइराखेका छन्, सक्रियता चाहिँ देखाइराखेका छन्, तर जे पाउनुपर्ने चिज अहिले पनि त्यो प्राप्त हुन सकेको चाहिँ उनीहरूको प्राप्त छैन। अझै पनि चाहिँ प्राप्त हुनको लागि अझै मेहनत गर्नुपर्ने देखिन्छ। भोलिका दिनमा अझै चाहिँ कडिया रूपले नजानियो भने जुन पहिचानको लडाइँ छ, जुन पाउनुपर्ने चिज छ, जुन समुदाय उठ्नुपर्ने चिज छ, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्ने कुराहरू छन्, यसमा चाहिँ अलिकति जोडतोडका साथ नलागिने भने चाहिँ त्यो हुन सक्ने सम्भावना छैन। त्यसैले पहिलो कुरो थारू समुदायले आफै भित्रबाट आन्दोलन गर्नुपर्छ। बाहिरी आन्दोलन भन्दा पनि आफै भित्र प्रत्येक मान्छेले आफै भित्रबाट आन्दोलन गर्छ। म गर्छु, मेरो परिवारले गर्नुपर्छ, मेरा छोराछोरीले गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भनेर चाहिँ त्यसरी लाग्नुपर्छ। त्यसको साथसाथै उनीहरूले चाहिँ यो राजनीतिक रूपमा पनि त्यो लेभलमा गएर उठाउनुपर्छ भन्ने चाहिँ त्यो सङ्केत चाहिँ हो। र अझै गर्नुपर्ने कुरा त धेरै छन्। त्यो पात्रले पनि के बताउँछ भने च्यातेर हिँड्नुको पछाडिको कारणै त्यही हो। अझै चाहिँ यो आन्दोलन पुरा भएको छैन है। हामी हेर्छौँ नि, धेरै आन्दोलनहरूमा हेर्छौँ, जस्तै भूमिगत आन्दोलनको कुरा गर्ने हो भने पनि उनीहरूको चाहिँ योगदान कम छैन। उनीहरूले अहिले पनि राज्यको प्रमुख स्थानमा गएर हामीलाई यो हुनुपर्छ भनेर चाहिँ अडान लिने हो भने चाहिँ सरकार हल्ने अवस्था छैन कि। सरकार हल्न सक्दैन, सरकारले चाहिँ सुन्ने मात्रै हो, ल भनेर थम्थमाइदिन्छ। अनि त्यो स्थानमा किन पुग्न सकेन त? माथिल्लो स्तरमा किन पुग्न सकेन त? राज्यलाई चाहिँ हल्लाउन सक्ने ठाउँमा किन पुगेन त? आन्दोलन त गरेका छन्, सङ्घर्ष त गरेका छन्, जातिगत रूपमा पनि थुप्रो चाहिँ झन्डै अब तेस्रो चौथो स्थानमा छ। यो धेरै लाखौँ
थारूहरू हुनुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ उहाँहरूको बाहुल्यता छ। त्यति हुँदाहुँदै पनि उहाँहरूले त्यो स्थानमा नपुग्नु पछाडि त पक्कै पनि अझै पनि सङ्घर्ष त गर्नैपर्छ उहाँहरूले। त्यसैले पहिलो सङ्घर्ष थारू समुदायले आफैभित्रबाट गर्नुपर्छ, आफूलाई नै परिपक्व बनाउनुपर्छ, आफ्नो समुदायलाई आफ्नो परिवारलाई त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसको साथसाथै राज्यसँग पनि उहाँहरूले चाहिँ अलिकति अपेक्षा गर्नैपर्छ, राज्यसँग पनि उहाँहरू लड्नैपर्छ। कथाले चाहिँ दोस्रो भागको पनि माग गर्छ होइन? दोस्रो भागको माग गर्छ। त्यो कथा चाहिँ अब कसले लेख्छ? तपाईँ लेख्नुहुन्छ कि अब यहाँनिर चाहिँ समस्या छ धेरैले पढेको पाठकहरूले पनि। अब सोमलाल तपाईँले चाहिँ जुन पात्रलाई चाहिँ खडा गर्नुभएको छ क्रान्तिकारी पात्र, यो सोमलाल पात्रलाई तपाईँले अगाडि बढाउनुपर्छ र कुराहरू आउनुपर्छ भन्ने कुरा चाहिँ आइराखेको छ। तर मैले यो विषयमा अब त्यो चाहिँ अझै बनाइसकेका छैन, किनभने कथा लेख्छु भनेर जबरजस्ती लेखेर हुने कुरा पनि होइन। किनभने अब जुन बुरहानले जुन चाहिँ दिएको छ एउटा मलाई आत्मसम्मान भइराखेको छ, मैले अब लेख्ने कथा योभन्दा कमजोर भयो भने त त्यो अर्थ छैन। लेख्नकै लागि लेख्नु चाहिँ त्यति राम्रो पनि होइन। तर मैले के चाहिँ भने त्यसले माग्न चाहिँ मागिराखेको छ, त्यो कथाले कथा मागिराखेको छ। त्यो चिज चाहिँ प्राप्त हुन कहिले सक्छ, त्यो पनि बेला आउने हो। त्यो समय नभएसम्म, समय नजुरेसम्म सायद हुन्न होला। मेरो चाहिँ बुरानको लागि चाहिँ जस्तो लकडाउन समय जुरे जस्तै त्यो पनि कुनै दिन जुर्यो भने लेख्न सकिएला। तपाईँको लेखनको समयको कुरा गरौँ अथवा लेखनको जुन शैली छ त्यो शैलीको बारेमा कुरा गरौँ। तपाईँ कसरी केबाट प्रेरित भएर भनौँ अथवा कुन स्टाइलमा लेख्नुहुन्छ भन्ने कुरा पनि फरक हुन्छ होला। अब कसरी लेख्नुहुन्छ? मेरो लेखन भनेको अत्यन्तै सरल छ, जो कहिले पनि मेरो लेखन बुझ्न सक्छ। एकदमै जति सक्दो मलाई के लाग्छ भने साहित्य भनेको बोधगम्य हुनुपर्छ, सबैले बुझ्नुपर्छ, सामान्य मान्छेले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब जसरी मैले लेखेको छु मेरा शब्दहरू त्यति कठिन शब्दहरू हुँदैनन्, सरल किसिमले अब पाठकको मनमा चाहिँ बस्न पाए भन्ने हुन्छ एउटा। अनि मैले जस्तो लेखेका चाहिँ जुन रचनाहरू छन्, मैले के चाहन्छु भने जस्तो पाठकहरू मैले लेख्दैछु उसले पढ्दैछ भने म सँगसँगै हिँड्नु पऱ्यो क्या। त्यो कथा सँगसँगै ऊ पनि म सँगै छु है, म सँगै हिँडेको छु है, यो कथाको पात्र त म पनि हुँ है भन्ने चाहिँ फिल गर्ने किसिमले चाहिँ उसले पढ्नुपर्छ भन्ने लाग्छ। त्यसैले त्यो पनि अब बुरानमा त्यो भेटिएको छ भन्नुभएको छ साथीहरूले, धेरैले पढेकाहरूले पाठकहरूले त्यो भनिराख्नु भएको छ। मेरो लेखन भनेको सरल हो र त्यो सबैले बुझ्छ र बाहिरी विषयवस्तुलाई जटिल बनाएर अलि भनौँ न बढी चाहिँ भावनामा बगेर त्यसरी लेख्नुपर्छ भन्ने लाग्दैन। त्यसले यहीँ भएका विषयवस्तु, यहीँ छिरलिएका विषयवस्तु सरल किसिमले सरल तरिकाबाट सबैले बुझ्ने गरी लेख्नुपर्छ भन्ने मेरो शैली नै त्यही हो। त्यो बुरानमा पनि यो कुरालाई चाहिँ कसरी पनि पुष्टि हुन्छ भने बुरान उपन्यास जो चाहिँ थारूसँग सम्बन्धित उपन्यास, थारू समुदाय आफै पनि नेपाली भाषामा त्यति पोक्त नभएका धेरै पाठकहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि पढ्नुपर्ने किताब भएको हुनाले सरलमा लेख्नुपर्ने जरुरी थियो। अब यो किताब आइसकेपछि थारू समुदायबाट विशेष गरी थारू समुदायको कथा लेखेको एउटा गैर थारूले लेखेको जुन कथा छ, गैर थारूले चाहिँ थारू समुदायबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ चाहिँ? मलाई के लागेको छ भने अब सुरुमा त मलाई डर चाहिँ लागेकै हो। डर नलाग्ने कुरो भएन अरूको समुदायको बारेमा लेख्दाखेरि, किनभने यो चाहिँ अलिकति जटिल कुरा हो भनेर 2-4जना साथीहरूले मलाई त्यो पनि सुझाव दिनुभएको थियो। तर पनि मैले अघि नै भनिहालेँ, म चाहिँ त्यही समुदायमा हुर्केको र त्यही नै समुदायसँग चाहिँ साथीहरू पनि थुप्रै थारू समुदायका साथीहरू भएको हुनाले मैले यो विषयवस्तु सक्छु भनेर लेखेको हो। त्यसले गर्दाखेरि अब थारू समुदायका धेरैभन्दा धेरैले यो पढिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। पढ्न पनि पढिराख्नु भएको छ, थुप्रै साथीहरू चाहिँ अहिले सम्पर्कमा आइराख्नु भएको छ। पछिल्लो समयमा मलाई चाहिँ यो किताब कहाँ पाइन्छ भन्ने सबैभन्दा बढी सोध्ने चाहिँ थारू समुदायकै हुनुहुन्छ जस्तो लाग्छ। थारू समुदायकाले थुप्रै सोध्नु भएको छ र बाँकी बर्दिया कैलाली कञ्चनपुरतिरका चाहिँ थारूहरूमा अझै विशेष चाहिँ हामीले लेख्नुपर्ने विषयवस्तु तपाईँले लेखिदिनु भयो, हाम्रो समुदायको बारेमा यति धेरै कुरा लेखिदिनु भएकोलाई तपाईँलाई धन्यवाद छ भनेर म्यासेज गर्नेहरू, इमेल पठाउनेहरू चाहिँ अहिले हुनुहुन्छ। खुसी लागेको छ र पढ्न चाहिँ थारू समुदायले बढी पढ्नुपर्छ भन्ने चाहिँ लागेको छ। किनभने पढ्दै पनि जानुभएको छ, जसले सूचना पाउनु भएको छ यो बुरहान विषयवस्तु, थारू समुदायको विषयवस्तु छ, त्यहाँको संस्कृति संस्कार परम्पराका कुराहरू छन्, पहाडी समुदायको यसले दुईवटा कुरा चाहिँ जानकारी दिनुभयो। एउटा त थारू समुदायकै बारेमा पनि कतिपय कुराहरू चाहिँ जानकारी दिनुभयो भने एउटा पहाडी समुदायको पनि के रहेछ त बसाइसराईका कुराहरू, थारू समुदायले पनि पहाडी समुदायको सिक्ने, पहाडी समुदायले फेरि थारू समुदायको सिक्ने। र कतिपय थारू समुदायका साथीहरूले भनिराख्नु भएको छ, जो पढे लेखेकै साथीहरू हुनुहुन्छ, तपाईँले जुन विषयवस्तु चाहिँ यो उपन्यासमा उल्लेख गरिदिनु भएको छ त्यो विषयवस्तु त मलाई थाहा रहन्छ, हाम्रै समुदायमा यस्तो हुने रहेछ भने मलाई थाहा थिएन भन्ने कुराहरू। यही बुरान भन्ने नाम पनि कतिपय थारू समुदायका साथीहरूलाई चाहिँ थाहा रहन्छ। बुरान भनेको खासै कसैले बुढाउने हो भन्ने, कसैले चाहिँ बुढो हुने हो भन्ने, कसैले के भन्ने, कसैले मैले त यस्तो सोचेको थिएँ भन्ने, त्यस्तो छ। त्यसले गर्दा पनि विषयवस्तु थारू समुदायकै साथीहरूलाई पनि केही चाहिँ खुराक चाहिँ प्राप्त भएको छ।
हस्, आजको कार्यक्रममा उपस्थित भइदिनु भयो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा केही छ हजुरलाई भन्न मन लागेको? थुप्रै कुराहरू चाहिँ अब भनिसकिएको छ। त्यही पनि अब बुरान बजारमा आइसकेको छ, धेरैले माया गर्नुभएको छ। कम्तीमा पनि पढिदिनुहोस् यो किताब, किनभने यसमा केही मेहनत पनि लागेको छ। मैले आशा गरेको कृति पनि हो यो। यहाँहरूले पढेर सुझाव दिनुभयो भने मलाई चाहिँ निकै आभारी हुनेछु म। यहाँहरूले जसरी हुन्छ, जुन ठाउँमा भेटाउनुहुन्छ, कोही पढ्नुहोस्, आफूले पनि पढ्नुहोस्, र राम्रो छ भने अरूलाई पनि पढ्नको लागि चाहिँ सिफारिस गर्नुहोस्। यो किताब पढ्नुहोस् भनेर सिफारिस गरिदिनु भयो भने पनि त्यो एउटा लेखकको लागि पनि महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लागेको छ। अवसर दिनुभयो, मेरा कुराहरू राख्ने यो मौका पनि हो। बुरानको बारेमा यति कुराकानी भयो। यहाँहरू सम्पूर्ण टिमलाई प्रति आभार व्यक्त गर्दछु। यहाँहरूप्रति निकै खुसी भएको छु। हस्, धन्यवाद हजुर। आज हामी कुराकानी गऱ्यौँ बुरान उपन्यासका लेखक साहित्यकार महानन्द ढकालसँग। आज हामी कुराकानी गऱ्यौँ। पुस्तक पढ्नु भनेको अब समाजलाई चिन्नु हो, समाज बुझ्नु हो, समाजको बारेमा थाहा पाउनु हो। अहिले हामी जुन समय बाँचिराखेका छौँ, यो समयमा तत्कालको लागि मात्रै यो समाजलाई हेर्न सकिन्छ। तर किताब पढ्नु भनेको चाहिँ पहिलेको समाजलाई पनि बुझ्न सकिने हुन सक्दछ। त्यस कारणले पनि किताब पढ्न जरुरी हुन्छ। बुरान उपन्यास विशेष गरी थारू समुदायलाई केन्द्रमा राखेर र समानान्तर रूपमा चाहिँ पहाडी समुदायको बसाइसराईको विषयलाई लिएर पनि लेखिएको एउटा उपन्यास भएको हुनाले धेरैले पढ्नुपर्ने उपन्यासको रूपमा रहेको छ। अझ त्यसमा पनि हामी अझ पश्चिम नेपालको तराई समुदायसँग सम्बन्धित छौँ भने यो उपन्यास पढ्नै पर्नेछ, किनभने यहाँको समाज, संस्कृति, राजनीति र राजनीतिमा भएका आन्दोलनका कुराहरू र त्यससँग जोडिएका विविध विषयहरू त्यो उपन्यासमा रहेका छन्। आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजको श्रृङ्खला हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै र आजका पाहुना महानन्द ढकालज्यूप्रति पनि आभार व्यक्त गर्दै आजको श्रृङ्खलालाई यहीँ नै अन्त्य गर्न चाहन्छु। भोलिको श्रृङ्खलामा भेट्नेछौँ। नमस्कार।